नमस्ते सबैलाई। आज हाम्रो टपिक रहेको छ नाफा र नोक्सान। त आज हामी नाफा र नोक्सानको केही युजफुल फर्मुला र परिभाषा आज हामी चर्चा गरिनेछौँ। त आउनुहोस् सुरु गरौँ हामी आफ्नो टपिक। त सबभन्दा पहिला हामीलाई बुझ्नु पर्यो नाफा र नोक्सान भन्दा केही सम वर्ड्स। त सम वर्ड्सहरू जस्तै 1 नम्बरमा हुन्छ सीपी, यसलाई नेपालीमा क्रय मूल्य भनिन्छ। अब क्रय मूल्य मिन्स किनेको मूल्य हो। अर्को हुन्छ एसपी, यसलाई नेपालीमा बिमु भनिन्छ, विक्रय मूल्य। यसलाई डिटेलमा हामी भन्छौँ। यसको मतलब बेचेको रकम हो। अब हामी जानौँ यसको परिभाषा। त परिभाषा के हुन्छ? त 1 नम्बरमा हुन्छ नाफाको परिभाषा। हामी पहिला बुझौँ। त नाफा मिन्स एसपी इज ग्रेटर देन सीपी। यसको मतलब एसपी सीपी भन्दा बढी छ भने त्यो प्रॉफिट हुन जान्छ। अनि 2 नम्बरमा हुन्छ नोक्सान। अनि नोक्सानको परिभाषा के हुन्छ? त नोक्सान इज इक्वल्स टु सीपी इज ग्रेटर देन एसपी। अब यसको मतलब हुन्छ सीपी एसपी भन्दा ठुलो हुनु पर्यो, त्यस्तो अवस्थामा नोक्सान हुन्छ। अब हामी जानौँ नाफा र नोक्सान निकाल्ने सूत्रहरू। केही युजफुल फर्मुला हैन, सम युजफुल फर्मुला अफ फाइन्डिङ प्रॉफिट एन्ड लस एमाउन्ट। त 1 नम्बरमा हुन्छ नाफा। अब नाफा इज इक्वल्स टु एसपी माइनस सीपी हुन्छ, वेयर एसपी इज इक्वल्स टु सेलिङ प्राइस। यसको मतलब बिक्री भएको मूल्य हो, बिमु। अब अर्को आउँछ हाम्रो सीपी। सीपी इज इक्वल टु कस्ट प्राइस। यसको मतलब हुन्छ क्रमु, किनेको मूल्यलाई हामी सीपी भन्छौँ। अब हुन्छ हाम्रो अर्को नोक्सानको फर्मुला, लसको फर्मुला हैन। त लस इज इक्वल टु सीपी माइनस एसपी। अब यसमा के हुन्छ? एसपी सीपी त अघि नै बुझेको हो, त्यसमा बुझाउनु पर्दैन। हामी अर्को फर्मुलातिर लागौँ। त हामीलाई अब निकाल्नु पर्ने हुन्छ नाफा र नोक्सानको पर्सेन्टेज फर्मुला। त अब पर्सेन्टेज फर्मुलातिर हामी लागौँ। नाफा र नोक्सान प्रतिशत निकाल्ने फर्मुलाहरू के हुन्? त हामी त्यसको बारेमा अलि बुझौँ। 1 नम्बरमा हुन्छ नाफा पर्सेन्ट। अब नाफा पर्सेन्ट के हो? त नाफा पर्सेन्टको फर्मुला हुन्छ वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100%। अब यसैलाई हामी इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? त एक्चुअल प्रॉफिट बाई सीपी इन्टु 100%। अब हामीलाई अर्को वर्डमा भन्नु पर्यो भने जस्तै एक्चुअल प्रॉफिटको फर्मुला अर्को पनि हुन्छ, जुन हाम्रो प्रॉफिटको फर्मुला छ। त हामी एक्चुअल प्रॉफिटको ठाउँमा के राख्छौँ? त एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यो तीनटै मध्ये कुनैबाट हाम्रो सोलुसन हुन जान्छ। अब आउँछ नोक्सान पर्सेन्टको। नोक्सान पर्सेन्टको के हो? त वास्तविक नोक्सान बाई क्रय मूल्य इन्टु 100%। अब हामी अर्को भाषामा इङ्ग्लिसमा भन्नु पर्यो भने एक्चुअल लस बाई सीपी इन्टु 100%। अब यसैले हामी एक्चुअल लसको हामी फर्मुला लेखिदिन्छौँ भने सीपी माइनस एसपी बाई सीपी इन्टु 100%। त्यो एसपी हो। अब हाम्रो एस्टारामा 4वटा फर्मुला हुन्छ, जुन कक्षा 8, 9 र 10 को प्र्याक्टिस बुक 10 सेट 55 सेटको प्रब्लमहरू सोलुसन गर्नमा मद्दत गर्दछ। यदि एसपी र प्रॉफिट पर्सेन्ट दिएमा सीपी निकाल्ने सूत्र के हो? सीपी इज इक्वल टु एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्ट। यस्तै अर्को रहेको छ। अर्को नम्बरमा आउँछ यदि एसपी र लस पर्सेन्ट दिएमा
दिएमा सीपी निकाल्ने सूत्र के हो। तो यसको फर्मुला आउँछ सीपी इक्वल टू एसपी इन्टु 100/100 माइनस लस पर्सेन्ट। यो हाम्रो दुईटा भइहाल्यो। अब दुईटा अझ हुन्छ। अब यो हाम्रो आउनुस् 3 नम्बरमा। यदि सीपी र प्रॉफिट पर्सेन्ट दिएमा एसपी निकाल्ने सूत्र के हो। त एसपी इक्वल टू सीपी इन्टु 100 प्लस प्रॉफिट पर्सेन्ट डिवाइडेड बाई 100। यस्तै अर्को आउँछ यदि सीपी र लस पर्सेन्ट दिएमा एसपी निकाल्ने सूत्र के हो। त एसपी इक्वल टू सीपी इन्टु 100 माइनस लस पर्सेन्ट डिवाइडेड बाई 100। अब हाम्रो पुरै फर्मुला